देउबा चौकतिर आइपुग्यो है। अब कहाँबाट जाने हो बाटो नै थाहा भएन। अब सोध्दै जानुपर्छ यताबाट जस्तो यस्तो गरी। हेलो नमस्ते, स्वागत छ होइन सबैजनालाई। जहिले मन लाग्छ त्यही बेला ब्लग। आज चाहिँ एक्लै छु म होइन, साइक्लिङ शनिबार। यो 7 बजेर 7 मिनट जति भइसकेको छ। घरबाट निस्केको आधी घन्टा जति भयो भनौँ न। अनि म चाहिँ आज माथि तारेभिरतिर जाँदैछु। इट्स काइन्ड टफ होइन, अपहिल छ अब यहाँबाट। त्यही भएर चाहिँ अलिक कठिनै होला कि होइन, गाह्रो हुन्छ कि, तर सकिन्छ मजाले, बिस्तारै गइन्छ। आधी घन्टा यहाँसम्म लाग्यो। अब माथि पुग्न कति अब 45 मिनट कति आधी घन्टा लाग्ला कि कति लाग्ला थाहा छैन होइन। त्यस धेरै अगाडि आएको यो बाटो होइन, यहाँबाट यो बुढा नीलकण्ठबाट। अब लामो है त बाटो कहाँबाट हो दिदी? यो तारेभिर जाने कताबाट हो? यहीँबाट हो? ए हस्, धन्यवाद। आजको दिन चाहिँ खत्रै पारमा सुरुवात भयो। ल यहाँबाट चाहिँ बाटो यस्तो हुँदै होइन, माथि यो डाँडा माथि टुपो पुग्नुपर्ने छ। हेर्नु कति टाइम लाग्छ। हुनु त हाफ बाटो त आइपुगिसकेँ म। त्यस बडीमा आधी घन्टा लाग्ला कि माथि पुग्न होइन। उकालो छ, तर गाह्रो त गाह्रो होला, तर सकिन्छ हौ केटा हौ, सकिन्छ। उकालो सुरु भइसकेको छ। आरामले जाने हो, बिस्तारै, विथ नो हरिज। यसमा अलि माथितिर चाहिँ आइपुगिसकेको छु होइन, हाइटमै। यस माथि चाहिँ पुग्नुलाई चाहिँ होइन, अहिले चाहिँ अलिकति यो एउटा ठाउँ स्पटबाट चाहिँ उकालो चाहिँ अलिकति गाह्रै टाइपको छ कि। यहाँसम्म मलाई लगभग आधी घन्टा लाग्यो। यस बिचमा अब यसो भिडियो सुट गर्दा यताउता गर्दा नत्र 20-25 मिनटमा आइपुग्ने रहेछ यहाँ। ओहो, यस्तो बाइक किनेर कहिले चढ्ने होला फेरि। तर आफ्नो हो होइन। कसैलाई साइकलमा रमाइलो लाग्छ, कसैलाई बाइकमा होइन। रहर त हो। लो फाइनली गाइस, हे वी आर। 35 मिनटमा चाहिँ मजाले आइपुग्ने रहेछ यहाँ होइन। तलबाट चाहिँ 40 मिनट भनौँ न, देउबा चौकबाट चाहिँ अघि म गएको ठाउँबाट। के आज बन्द छ कि अब यहाँ चिया खाउँ भनेको। फाइनली वी आर हियर। अहिले 7 बजेर होइन 55 भयो। लास्ट टाइम पनि हामी बिगु दाइ चाहिँ हाइकिङ आउँदाखेरि यो तल जगटोलबाट आएको थियौँ हामी होइन। अनि ठ्याक्कै यहाँसम्म आएको थियौँ यो रेस्टुरेन्टमा होइन, कटेजमा भनौँ न। अनि यहाँ बसेर चिया खायौँ होइन। त्यसपछि यहाँ माथिबाट माथि लाएर अनि सुन्ताखान ओह्रालोतर्फ लाग्यौँ होइन। आज चाहिँ म अब उताबाट चाहिँ जाँदिनँ होइन। यहीँबाट चाहिँ सिधै डाउन हिल छ, तल जगटोल निस्किन्छ होइन। अनि एक्सट्रिमै छ। मेरो साइकल यस्तो छ हार्ड टेल होइन। यो चाहिँ एकदमै लाइक सुटेबल छैन कि डाउन हिलको लागि। अब म चाहिँ बिस्तारै जानेछु। अझ यस अप्ठ्यारै बाटो छ भनौँ न, ओह्रालो। लाइक म चाहिँ थुप्रै भयो, लाइक लास्ट टाइम म यो ट्रेल साइकलमा हिँडेको भने 5-6 वर्ष भइसक्यो होइन। त्यतिखेर झन्डै लडेको थियो। आज हेरौँ के हुन्छ होइन, तर सेफली जानेछु म।
यस बिहान 6:30 बजीतिर हिँडेको 8 बजे भनौँ न होइन, लगभग 1.5 घन्टामा मजाले आइपुग्यो। अनि त्यही हो, हामी ब्रेकफास्ट खाऊँ त्यसपछि अनि तलतिर लाग्नुपर्छ। यहाँबाट अहिले म भ्यू पनि देखाउँछु। म पिङ खेलेको मैले अस्ति नआउँदाखेरि। यस आई मेड इट होइन, त्यस्तो गाह्रो पनि थिएन, ठिकैको। एक दुई ठाउँमा अलि उकालो परेर चाहिँ बिस्तारै आउन सकिन्छ, तर बिगिनर्सहरूलाई चाहिँ सक्दैन, गाह्रै छ। ल है द भ्यू आई वान्ट टु सो यु गाइज। ल पुरा यहाँ काठमाडौँ भ्याली भयो होइन, अझ क्लियर भयो बवाल देखिन्थ्यो। यहाँबाट चाहिँ फुलचोकीदेखि लिएर नगरकोट डाँडा सबै देखिन्छ, चन्द्रगिरीहरू होइन। वेदर मात्रै क्लियर भएको भए त। अहिले यही बाटो तल देखिरहेको छैन, तलको बाटो यो जङ्गलको बाटो झर्ने हो कि, धेरै पनि लाग्दैन। खै पहिला झर्दाखेरि त 15-20 मिनटमा झरे जस्तो लाग्थ्यो है, खै कति लाग्छ मैले बिर्सिसकेँ टाइमिङ चाहिँ। अब हेरौँ। चना अन्डा खाँदैछु विथ ब्ल्याक टी, मिठो रहेछ। आज चाहिँ अस्ति चाहिँ अलिकति टेस्ट डिफ्रेन्ट थियो होइन, आज चाहिँ अलिक मिठो रहेछ कि। अब यहाँबाट 8:30 भयो, ब्रेकफास्ट खान्छौँ, एकछिन 5 मिनट जति रेस्ट गर्छु होइन, त्यसपछि फर्किनुपर्छ। बढीमा आधी घन्टामा पुगिहाल्ला कि घर होइन, छोटो छ यहाँको बाटो, त्यही भएर। Alright, time to move. 8:45 हुनलाई होइन, अब निस्किनुपर्छ। Alright, let's move. वररै बाटो छ यार, डेन्जरै हाइट। बिस्तारै जानुपर्छ, बिस्तारै। कहाँ के फेरि यहाँबाट चाहिँ डाउनै लानुपर्छ बिस्तारै होइन। You gotta do it. Wrong way लिएर आइन्छ मैले, उता लानुपर्ने खाल्टो छिराएँ कि। It's alright though. यहाँबाट कति 8:48 भइसकेछ, 8:48 भइसकेछ होइन। तल कति मिनटमा पुग्छ हेरौँ। स्लो एन्ड स्टेडी, त्यस्तो हतार छैन, हतारमा फेरि लत्तारिन्छ हो। Slow and steady brings the rest. Right.
चाहिँ जस आवाज निकाल्दै जानुपर्छ क्या फेरि है मान्छेहरू आइदिन्छ नि त ओइ आए खुट्टै दुखेर बरु उकालो चढ्दा चाहिँ यति साह्रो खुट्टा दुख्दैन होला होइन ओह्रालो झर्दाखेरि चाहिँ डेन्जर खुट्टा दुख्ने कि ल गाइस आउनु होला यतातिर क्याम्पिङको लागि नि बेस्ट स्पट छ हाइकिङको लागि नि दामी छ ठाउँ साइक्लिङको लागि नि दामी छ यो मेरो साइकलको स्टेम पनि यो फ्रेम पनि सानो भएर हो क्या सानो त्यसपछि लामो स्टेम अनि ओर्लिन चाहिँ अनि गाह्रै हुन्छ कि त्यही भएर बिस्तारै बिस्तारै स्लो ब्रो झन्डै उतातिर ओ सेट रङ वे आयो नि त म त उताबाट जानुपर्ने यता आएछु माथिबाट जानुपर्ने यहाँबाट बोकेर लगिदिउँ हाय यति आउँदै थाकियो नट इभन हाफ वे सालको पातमा चाहिँ चिप्लिने चान्सेस हुन्छ कि सो स्लो स्लो हाय रङ वे ब्रो रङ वे हाय यहाँ चाहिँ अब ओह्रालेर जाउँ होला अस्ति माथि हाइकिङ जाँदाखेरि चाहिँ उताबाट त्यो बाटोबाट चाहिँ गएको थिएँ माथितिर अहिले चाहिँ म अर्कै बाटो आएको छु lots of hikers alert and this is the place spot हैन मैले धेरैजना देखाएको छु कि यहाँबाट चाहिँ लाइक लाँदाखेरि पल्टिने हैन अलिकति गाह्रै छ भनौँ न तर म चाहिँ लाँदिनँ बिस्तारै ओह्रालेर नै जाने हो I cannot take this risk and I'm pretty much sure I'm gonna fall from here ल हेर्नुस् यो हेर्दा मात्रै सजिलो देखिन्छ हैन त्यहाँबाट ओह्राल्नु पर्यो भने महाभारत हुन्छ त्यही भएर म चाहिँ उतबाट यस्तो बिस्तारै लिएर आएँ होइन हिँडाएर दौडाएर नै होइन यो ट्रेल चाहिँ एकदमै च्यालेन्जिङ नै छ त्यही भएर चाहिँ जो पाइ त्यसलाई चाहिँ रेकमेन्ड गर्दिनँ खास त म नि आउनु नहुने थियो त्यही पनि होइन आइदिउँ न त भनेर सो बिगिनर्स डु नट फलो दिस ट्रेल ओके लेट्स मुभ डेन्जर ओह्रालो छ यहाँनिर Let me take a long breath before I even descend. Hey, don't move, bro. Almost had it. Oh, but hide. I made it. हेर्नुस् ल फोहोर चाहिँ यस्तरी चाहिँ फोहोर गरिदिनु भएन कि रातो लेङ्गा छ यसबाट एक ठाउँमा कलेक्ट गरेर राख्नुभयो भने चाहिँ अलि व्यवस्थित देखिन्थ्यो होइन यसरी त सेम on you guys man घुम्नाउने होला होइन यसरी फोहोर गर्नेहरूलाई चाहिँ जति भने नभने लेभल 1 लेभल 2 सिधै अर्को लेभल 3 बाँकी छ ओह्रालो होइन डेन्जरै छ त्यो चाहिँ नि ओह्रालिँदै दौडाउँदै लानुपर्छ अब यहाँबाट सुरु हुन्छ लेभल 3 ओह्रालो यो चाहिँ म ओह्राल्नु सक्दिनँ होला
This needs a pretty much guts. ल यहाँबाट यहाँ अलिकति तल हो बाटो आइपुगिहाल्यो होइन मेन रोड चाहिँ हाल्छ अनि त्यहाँबाट जगडोल 97 भयो भनेपछि मैले 48 मा हिँडेको थिएँ होइन 48 15-20 मिनट्स 15 मिनट्स जति भयो भनौँ न बिचमा अलि बिस्तार भयो नि त ब्रेक लिँदै आएको के एकैचोटि त आउन सकिन्न अलि त्यस्तो प्रोफेसनल पनि हैन नि त प्रोफेसनलहरूले चाहिँ जस्ट 10 मिनट नै लाग्दैन होला एकैछिनमा ओह्रालिदिन्छ कि माथिबाट अनि एज आइ एम नट अ प्रोफेसनल I cannot do this job in like less than 10 minutes. So I'm just gonna go. हैन यतिकै दौडाउँदै लाने हो अनि त्यहाँ रोड छुन्छ त्यसपछि त घर पुगिहाल्यो अनि अर्को 15 मिनेट्समा घर पुग्छु म. Alright, let's go. So finally I'm here हैन बाटोमा ठ्याक्क आइपुगे तलको मेन रोड चाहिँ यहाँ अलिकति यता अगाडि यो चाहिँ एकदम स्टिप छ के स्टिप क्लाइम्ब भयो नि त यो पोइन्ट हेरी. सो त्यही हो सिधै मेरो आजको हैन. अब यहाँबाट म लगभग 15 मिनट्स जति फेरि ओह्रालो छ हैन 15 मिनट जति ओह्रालो अनि सिधा बाटो यताउता गर्दा म घर पुग्ने छु. अनि दिस मच फर टुडे. Hope you guys enjoyed हैन. अब छिटै नै अब अर्को भ्लग पनि आउँदैछ मेबी विकेन्डमा हैन. Stay tuned. अनि ल peace out.